दर्शकबिन यति बेला यो बेसी सहरको मनाङ्गे चौताराबाट सेरा बजारसम्मका लागि यो र्याली प्रदर्शन भइरहेको छ। 14औं जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको अवसरमा यहाँनिर यो शान्तिपूर्ण तरिकाले र्याली प्रदर्शन भइरहेको छ। हत्याराहरू उम्किने र पीडितले अन्याय पाउने काम हुने छैन। यदि त्यसो भयो भने नेपाल सरकारप्रति जातीय भेदभाव छुवाछुत विरुद्ध घोषणा गरेका छुवाछुत विरुद्ध आएका पश्चिम संविधान 2068, नेपालको संविधान 2072 र नेपालको संविधानले पछिल्लोचोटि ल्याएको चाहिँ सेवानी संहिता, फौजदारी आचार संहिता लगायतका जो 2074 कानुनहरू आएको छ त्यो कानुनको गम्भीर उल्लङ्घनको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घनको आरोप लाग्नेछ। यो मुद्दा अन्तर्राष्ट्रियकरण हुनेछ। जातीय हत्याको विरुद्धमा चाहिँ नेपाल सरकार फेरि विपक्षी बन्न पर्ने स्थिति हुनेछ। हामी आशावादी छौँ सरकार त्यो दिशातिर जाने छैन। यो आवाज यहाँ मात्रै नभएर कानुनमा मात्रै जातीय विभेद व्यवहारमा लाग्नुपर्छ भन्ने अपेक्षा सहित यहाँनिर यो र्याली प्रदर्शन भइरहेको छ। हामी यो र्यालीलाई संविधानको पुरा कार्यान्वयन गर, जिन्दाबाद जिन्दाबाद, संविधानको पुरा कार्यान्वयन गर, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, जातीय विभेद अन्त्य गरौँ, दोषीहरू छन् तिनीहरू उम्किनु हुन्न, पक्कै पनि तिनीहरूलाई कारबाही गर्नुपर्छ भन्ने मान्यताका साथ देशैभरि विभिन्न अभियानहरू चलाइराख्दाखेरि आज लमजुङ जिल्लामा हाम्रो दलित अगुवाहरू, दलितका विभिन्न व्यक्तिहरू, सञ्चारकर्मीहरू हामी सबैको उपस्थितिमा आज हामी यो कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रममा सम्बोधन गरिदिनु हुनका निम्ति मुक्ति समाजका प्रतिनिधि रबिन विश्वकर्माज्यूलाई सम्बोधन गरिदिनु हुनका निम्ति म हार्दिक अनुरोध गर्दछु। देश छुवाछुत मुक्त राष्ट्र घोषणा भएको यो पछिल्लो चरणमा 2020 सालमा त राजा महेन्द्रले पनि उन्मूलन गरेका थिए। त्यसपछि गणतन्त्र स्थापनापछि आज 14 वर्ष देशमा छुवाछुत मुक्त राष्ट्र निर्माणको एउटा चाहिँ अवसर आज दिन हो, जेठ 21 गते, र त्यही अवसरमा संयोगवश भनौँ अथवा दुर्भाग्य भनौँ एउटा देशमा एउटा कारी लाग्दो यो अन्तर्राष्ट्रिय रूपमै एउटा नेपालीको शिर निभाउने घटना रुकुममा घटेको छ। त्यो घटनाले हामी सबै नेपालीहरूको शिर निहुरेको छ। आजको 21औं शताब्दीमा आएर पनि हामी जातीय विभेदको आरोपमा जातको आधारमा मान्छेहरूलाई दिउँसै चाहिँ घेरा हालेर सामूहिक हत्या गरिन्छ र एउटा मानवता शून्य समाजको एउटा परिकल्पनाको दृश्य हामीले हाम्रो देशमा देखिरहेका छौँ। त्यसै कारणले गर्दाखेरि हामी राज्यको ध्यान त्यो घटनामा कुनै पनि तरिकाले नमोडियोस्, त्यो घटनालाई नियमअनुसारको छानबिन तथ्य बाहिर आओस् र त्यसका दोषीहरूलाई कडाभन्दा कडा कारबाही होस् भनेर हामीले आज यो कोभिड-19 को यो महामारीको अवसरमा पनि आज देश आन्दोलित छ। हामीले एउटा साङ्केतिक रूपमा आज यो विरोध कार्यक्रम पनि गरेका छौँ। साथसाथै हामीले जेठ 21 लाई एउटा साङ्केतिक रूपमा मनाउने पनि गइरहेका छौँ। यो अवसरमा जेठ 21 ले फेरि पनि हामी सबैलाई एउटा चाहिँ जातीय उन्मूलनको लागि, देशमा एउटा समानतामूलक समाज निर्माणको लागि फेरि पनि प्रेरणा दिनेछ भन्ने विश्वासका साथ हामीले आज यो कार्यक्रम आयोजना गरिरहेका छौँ। हामीलाई लागिरहेको थियो थुप्रै परिवर्तनहरू भए नेपालमा, त्यसमा हामी उत्पीडित जाति लगायत सबै नेपालीहरूले समानताको आकांक्षा राखेर, विकासको अपेक्षा राखेर ठुलो बलिदानीहरू इतिहासदेखि कुर्बानी गर्दै आएका छौँ। हाम्रा दिदीबहिनी दाजुभाइहरूले आफ्नो रगतको बलिदान दिनुभएको छ, शहीदहरूले आफ्नो जीवन उत्सर्ग गर्नुभएको छ। के हामीले यस्तै समाज निर्माण गर्न चाहेको हो त? के हामीले यस्तै समाज देख्न चाहेको हो त? यो पक्कै पनि हाम्रो सपना त्यस्तो थिएन। हाम्रो शहीदको सपना त्यस्तो थिएन, हाम्रो दाजुभाइहरूको सपना त्यस्तो थिएन, हाम्रो दिदीबहिनीहरूको सपना त्यस्तो थिएन। जसले परिवर्तनको लागि आफ्नो जीवन उत्सर्ग गर्नुभयो,
तर आज हामी तिनैलाई सम्झेर फेरि पनि हामीले यहाँ आफ्नो वर्गको, आफ्नो जातको, आफ्नो धर्मको लडाइँ लडेर फेरि पनि हामीले रगत बगाउनु परेको स्थिति छ। त्यो किमार्थ हामीलाई स्वीकार्य छैन। हामी चाहन्छौँ फेरि पनि यो देशमा अर्को आन्दोलन उठ्न नपरोस्, अर्को युद्ध हुन नपरोस्, अर्को युद्ध भएर फेरि जनताले दुःख नपाउन् भन्ने हामीले सरकारलाई सचेत गर्न चाहन्छौँ। सम्पूर्ण परिवर्तनकामी जनताहरू एक दिन उठ्ने छन्, फेरि पनि आफ्नो जीवनको लागि, आफ्नो समानताको लागि, आफ्नो मानव मर्यादाको लागि फेरि पनि हामी युद्धको मैदानमा टाउकोमा कफन बाँधेर हामी उत्पन्न हुनुपर्ने छ। त्यति बेला यो संसारको कुनै पनि ताकतले हामीलाई रोक्न सक्ने छैन। साथी हो, उत्पीडित विद्यार्थी सङ्घका केन्द्रीय महासचिव युवा नेता हिरीलाल विश्वकर्माज्यूलाई आफ्नो भनाइहरू राखिदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। दलित सङ्घ केन्द्रीय सदस्य भीमसेन दमाईज्यूलाई आफ्ना भनाइहरू राखिदिनका निम्ति म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तो नक्कली कुरा गरेर तपाईँले यो नक्कली कुराकानी त्यो रुकुमको संसद सञ्जाल पनि सार्वजनिक गर्नुपर्छ। तपाईँ त्यहाँ हत्या गर्ने परिवार, जुन हत्यारा परिवार, त्यो परिवारलाई पनि तपाईँ कडा कारवाही हुनुपर्छ। त्यो सबै हत्यारा परिवार त गाउँलाई हत्यारा गाउँलाई समातेर कारवाही गर्नुपर्छ। अन्य बल्ल तपाईँको निमौका दलितहरूको जुन पीडित पक्षको जुन छजनाको मृत्यु भएको छ तिनको बल्ल न्याय, तिनको आत्माले न्याय पाउनेछ। त्यसैले हामी दलित साथीहरू यो सरकारलाई दबाब, हामी लमजुङको यो सिडिओ, हामी लमजुङ प्रशासनलाई पनि दबाब दिन्छौँ। यो घटनाहरू छिटोभन्दा छिटो यो हत्याराहरूले कारवाही बनायो भने यो घटनाको हामीले यो कारवाहीको दायरा बढाउनेछौँ। यसले कारवाहीले थोर हाम्रो आन्दोलनले थोर रूप दिन्छ। यो हाम्रो जुन दलितहरूको हत्यारा, जुन विभिन्न त्यहाँ सबै खालका जुन हत्या भएको थियो तिनको चाहिँ कारवाही कडाकाली कारवाही भएन भने हामी जुन खाले पनि कारवाही अगाडि बढाएर हामी त्यो कारवाहीको लागि हामी अगाडि बढ्नेछौँ भन्दै मैले आफ्नो मेरो कुराहरू तपाईँले यही राखेँ। धन्यवाद, नमस्कार। मर्सेनी गाउँपालिका दलित आन्दोलनका अग्रज व्यक्ति, एउटा योद्धा, मर्सेनी गाउँपालिकाका उपाध्यक्ष होमबहादुरज्यूलाई यस आन्दोलनको सम्बोधन गरिदिनु हुनका निम्ति उहाँलाई अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। नेपाल सरकारले विक्रम सम्वत 2063 साल जेठ 21 गते जनआन्दोलन पश्चात पुनर्स्थापित संसदद्वारा नेपाललाई सदियौँ वर्षदेखि सामाजिक जघन्य अपराध रूपमा रहेको जातपात व्यवस्थामा आधारित छुवाछुतलाई अन्त्य गर्नको लागि नेपाल सरकारले छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको थियो। त्यसै सन्दर्भमा प्रत्येक वर्ष यसलाई चाहिँ जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवसको रूपमा मनाउँदै आइरहेको छ। करिब आज यो 14औं उन्मूलन दिवस हो। यो दिवसको अवसरमा जातीय छुवाछुत भेदभावबाट पीडित सम्पूर्ण समुदाय लगायतका उत्पीडनमा परेका वर्ग, जाति, क्षेत्र जो विभेदमा परेका नेपालमा बहु खालको चाहिँ विभेद छ, त्यो विभेदको विरुद्ध बुलन्द आवाज उठाउँदै आफ्नो जीवनको बलिदान गर्नुहुने उत्कर्षमा त्यो आन्दोलनको क्रममा या जातकै कारणले चाहिँ जो हत्यामा पर्नुहुने सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र पछिल्लो घटना जो रुकुममा भयो, नवराज विकाससहित 9 जना जो साई पनि हुनुहुन्छ, त्यहाँ विभत्स तरिकाले गरिएको हत्याको म घोर भर्त्सना गर्दै मृतक आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र नेपाल सरकारले अपराधीहरूलाई पक्रिने, उनीहरूलाई अनुसन्धानमा राख्ने प्रक्रिया पनि अगाडि बढिरहेको छ। नेपाल सरकारको गृह मन्त्रालयको उच्च स्तरीय एउटा टोली बनाएर छानबिन प्रक्रियालाई पनि त्यो घटनालाई अगाडि बढाइरहेको छ। हामी आशावादी छौँ र विश्वस्त छौँ नेपाल सरकारले त्यस्ता कुनै पनि अपराधीलाई, त्यो जघन्य मानवता विरुद्धको अपराधमा संलग्न हुने अपराधीहरू कोही पनि उम्किने छैनन्। त्यो घटनालाई तोडमोड गरेर कोही कसैले प्रभावमा पारेर, दबावमा परेर हत्याराहरू उम्किने र पीडितले अन्याय पाउने काम हुने छैन। यदि त्यसो भयो भने नेपाल सरकारप्रति जातीय भेदभाव छुवाछुत विरुद्ध घोषणा गरेका, छुवाछुत विरुद्ध आएका कसुर सजाय ऐन 2068, नेपालको संविधान 2072 र नेपालको संविधानले पछिल्लोचोटि ल्याएको चाहिँ देवानी संहिता, फौजदारी आचार संहिता लगायतका जो 2074 कानुनहरू आएको छ,
त्यो कानुनको गम्भीर उल्लङ्घनको अन्तर्राष्ट्रिय सन्धि सम्झौताको उल्लङ्घनको आरोप लाग्नेछ। यो मुद्दा अन्तर्राष्ट्रियकरण हुनेछ। जाति हत्याको विरुद्धमा चाहिँ नेपाल सरकार फेरि विपक्षी बन्न पर्ने स्थिति हुनेछ। हामी आशावादी छौँ सरकार त्यो दिशातिर जाने छैन। यसले सिङ्गो दलित जाति मात्रै नभइकन यो आज जाजरकोटमा घटेको घटना दलितको विषय मात्रै होइन। यसो सामाजिक मिडिया हेऱ्यो, गैर दलित साथीहरूको कुरा सुन्यो, चोकमा चिया पसल खाँदा भेट हुँदा, गाउँघरमा उठबसमा, सहर बजारका चोकहरूमा यसो हेर्दाखेरि एउटा दलितमाथि भएको हत्यामाथि गैर दलितहरू मौन बस्या जस्तो, मौन बसेर समर्थन गरे जस्तो। ती 19 जना किन गएका त लकडाउनको बेला? बन्दको उल्लङ्घन गर्दै जानेलाई यस्तै हुन्छ नि त भन्ने जस्तो अमानवीय ढङ्गले पनि तर्क वितर्कहरू उठ्न थालेका छन्। एकाथरी मान्छेले राजनीतिक सीमित स्वार्थ उठाउनको लागि यो धर्म त्यागेपछि दलितको मुक्ति हुन्छ भनेर बहस सुरु गरेका छन्। एकाथरी मान्छेले चाहिँ तपाईँको थर परिवर्तन गरौँ, सबैले कामी लेखौँ, सबैले चाहिँ तपाईँको दलिल लेखौँ, त्यसपछि दलितको मुक्ति हुन्छ भनेर विभिन्न अहिले यति बेला नेपालमा बहस पैरवीहरू भइरहेको छ। यसका आफ्ना आफ्ना बुझाइ र अध्ययनहरू हुन सक्छन्। नेपालमा दलित र गैर दलित बिचको यो जातीय छुवाछुतको लडाइँको सङ्घर्षको कुरा होइन, यो मानवीयताको कुरा हो। जति बेला 13औं शताब्दीमा 1363 जयतिथि मन्नाले एकात्मक हिन्दू ब्राह्मणवादी राज्य व्यवस्थामा वर्णाश्रममा आधारित भएको जात व्यवस्थामा आधारमा भएर जातवाद छुवाछुतलाई चाहिँ विभाजन गरेर जातीय व्यवस्था सुरु गरे। त्यसको निरन्तरता राणा शासनले गर्यो, शाही शासनले गर्दै निरन्तरता अहिलेसम्म पनि हामी हेर्दाखेरि स्वरूपहरू बदलेको सारमा कायम भइरहेको जस्तो हामी देख्छौँ। हामी नि सरकारको प्रतिनिधि हौँ, स्थानीय जनप्रतिनिधिको रूपमा काम गरिरहेका छौँ। कुनै न कुनै हालतमा दलित समुदायबाट जन्मेको पात्रले प्रतिनिधित्व गर्दै गर्दा काहीँ न काहीँ अपमान सहनुपर्ने, चाहे त्यो मन्त्री होस्, चाहे सांसद होस्, चाहे तपाईँ स्थानीय तहका प्रमुख उपप्रमुख हुन्, चाहे वडा सदस्यदेखि लिएर जनता नै किन नहुन्, यो खालको व्यवस्थामा छौँ। त्यसैले अब यो मुद्दा दलित र गैर दलित बिचको लडाइँ होइन। गैर दलितहरूसँग दलित समुदायका मान्छेले हामीलाई स्वतन्त्र चाहियो, छुवाछुत गर्न पाउँदैनौँ भनेर लडाइँ लड्या जस्तो यस्तो होइन। छुवाछुत आज सबै जात जातिभित्र छ। बाहुनभित्र उपाध्याय जयसी कुमाईको छ। सम्भवतः त्यो रुकुम पश्चिममा घटेको जस्तै घटना सुषमा मल्ल ठकुरीले सम्भवतः कुनै चाहिँ तपाईँको उपाध्याय बाहुनसँग विवाह हुन्थ्यो भने जातपात छुवाछुतलाई निरन्तरता चाहने मानवता विरोधी हतियारले त्यो घटना घटाउन सक्थे। यसको सारमा जातपात छुवाछुत हो, मान्छेले भन्दा बाहिर यसलाई विभिन्न ढङ्गले हेरेका छन्। अनुसन्धानमा छ, अध्ययनमा छ, राज्यले त्यसलाई प्रक्रियामा लगेको छ। यसको सत्य तथ्य आउला, तैपनि यसको गहिराइमा बुझ्ने हो भने जातपात छुवाछुतको एक प्रकारको सार त हो। किन त्यस्तो भयो भन्दा जसले उनीहरूलाई चाहिँ उपल्लो जातको रूपमा आफूलाई साबित गर्न चाहन्थे, उच्च जात भन्ने अहङ्कार थियो। यो राज्य प्रणालीले लगातार त्यो खालको शिक्षा दीक्षा कानुन परम्परा धर्म संस्कार रह्यो। आज हाम्रो संस्कारहरू अपराधको रूपमा विकास भइरहेका छन्। हामीले अपनाएर आएको जीवन प्रणाली, हाम्रो चाहिँ विवाहहरू, काजक्रियाहरू, संस्कारहरू एक जातले अर्को जातले छुन नहुने, महिलाहरू महिनावारी हुँदा छुन नहुने, यस्ता खालको जुन धार्मिक रूढिवादी कुसंस्कारहरू छन् यिनीहरू अन्त्य गर्न जरुरी छ। अब हिन्दू धर्म अङ्गीकार, हामी सनातन धर्म हिन्दू धर्म मान्छौँ। अब हामीले समीक्षा छलफल गर्न जरुरी छ। यो धर्म अब मोडिफाई हुनपर्छ कि पर्दैन, परिवर्तन गर्नुपर्छ कि पर्दैन, गम्भीर ढङ्गले बहस र समीक्षा गर्दै सिङ्गो समुदायले यसको विरुद्धमा सशक्त आवाज उठाउनुपर्छ। जो मान्छे भोको छ, उदाहरण छ, जो भोको छ उसले नै बढी कराउनुपर्छ। जो समुदाय उत्पीडनमा परेको छ उसले नै नेतृत्व गर्नुपर्छ। तर जातपात छुवाछुत चाहने कुनै पनि समुदाय छैन, अहिले कुनै पनि जातको विशेषको व्यक्ति छैन। तर हामीलाई बाध्यताले जो त्यहाँ पुऱ्याएको छ हिजोको परम्परा संस्कारले गर्दा यसलाई तोड्नको लागि अब सबै जातले यसको विरुद्ध सङ्घर्ष गर्न जरुरी छ। त्यहाँबाट विद्रोह गर्न जरुरी छ। सामूहिक ढङ्गले गऱ्यौँ भने हामी यसलाई अन्त्य गर्न चाहन्छौँ। अब नेपालको एउटा चुनौती के हो भने कानुन धेरै राम्रो बनेको छ। संविधानको भाग 3 को तपाईँको मौलिक हकको धारा 24 भित्र दलितको हक सम्बन्धी व्यक्तिले निजी वा सार्वजनिक व्यक्तिको घरमा समेत छुवाछुत कहीँ पनि बन्देज गर्न पाउने अधिकारको व्यवस्था गरेको छ। तर व्यक्तिले अहिले पनि घरमा जाँदा अघि पनि साथीले उठाउनु भयो, कोही चाहिँ ढोका बाहिर हुनुपर्छ, कोही ढोकाभित्र किन हुन्छ साथीसँगै। यसको भनेको हिजोको परम्परा धर्मले जोडेको छ। अब गैर दलित साथीहरूले दलित साथीहरूसँग भित्र पसाउन सक्ने,
प्रेम र विवाह भनेको निजी कुरा हो, उसको व्यक्तिगत स्वतन्त्रको कुरा हो। कोही कसैले आफ्नो विवाहलाई प्रेम सम्बन्धहरूलाई त्यसरी गर्छ भने हामी लमजुङ जिल्लामा कोही त्यस्ता अन्तर्जातीय प्रेम जोडीहरू छन् भने उनीहरूलाई निर्धक्क विवाह गर्न पाउने, उनीहरूले प्रेम सम्बन्ध कायम गर्न पाउने, त्यो मानवताको कुरालाई रक्षा गर्ने कुरामा जागरुक हुनेछौँ भन्दै अन्तमा यो कार्यक्रममा उपस्थित भएर छोटो समयमा दलित सङ्घर्ष समिति लमजुङले साथीहरूलाई गरेर यो लकडाउनको बेला पनि एउटा सरकारको आचार संहिताभित्र रहँदै हामीले सामाजिक दूरी कायम गर्दै धेरै साथीहरूको बिचमा धेरै साथीको जुलुस गर्ने हो कि धेरै सङ्ख्यामा भन्ने थियो, तै पनि साङ्केतिक रूपमा सन्देश दिने हिसाबले यसलाई अब दलितको मात्रै चित्त दुखेको होइन, दलितको मात्रै भावनामा चोट पुगेको होइन, सबै समानता चाहने, मानवाधिकार चाहने, मानवतामा अब कोही मौन बस्नु हुने छैन। सबैले यो घटनाको विरोध गर्नुहुनेछ, मौन बसेर समर्थन गरे जस्तो कसैले गर्नुहुनेछ, सामाजिक मिडियामा सबैले विरोध गर्नुहुनेछ। चोक चोकमा त्यो घटना घटेको चाहिँ जघन्य अपराध थियो, त्यस्ता अपराधीलाई कारबाही हुनेछ, कारबाही गरिनुपर्छ भन्ने आवाजहरू बुलन्द हुनेछ भन्दै कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो कार्यक्रम पनि यही समापन भएको जानकारी गराउँदै म पनि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।